रेडियो रेडियो कान्तिपुर मंगिर चौध गते हुने उपनिर्वाचनका लागि नेपाली कंग्रेसद्वारा घोषणा पत्र सार्वजनिक चुनावी एजेन्डा भन्दा ओली नेतृत्वको सरकारको आलोचनामा घोषणा पत्र केन्द्रित खुला दिशामुक्त मुलुक घोषणा भएको दुई महिनामा पनि सर्वसाधारणलाई शौचालयकै समस्या मुलुकका आठ प्रतिशत बालबालिका अझै पनि झाडा पखालाको प्रकोपबाट ग्रसित भ्रष्टाचार मुद्दामा जेल सजाय काटिरहेका पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफलाई उपचारका लागि बेलायत लगियो र विश्वकप फुटबलको छनौट चरण चोन अन्तर्गत नेपाल र कुवेत बीचको खेल जारी नमस्कार कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म प्रतीक्षा सुरु गरौँ मुख्य प्रसङ्गबाट नेपाली कङ्ग्रेसले आसन्न उपनिर्वाचनका लागि सरकारका असफलता समेटेर घोषणापत्र सार्वजनिक गरेको छ ललितपुरको सानेपास्थित पार्टी मुख्यालयमा पत्रकार सम्मेलन गरी कङ्ग्रेसले घोषणापत्र सार्वजनिक गरेको हो कङ्ग्रेसको घोषणापत्रमा नेकपाका अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा सरकार गठन भएको एक्काइस महिना पुगेको अवसरमा सरकारका एक्काइसवटा कमजोरी औँलाइएको छ राष्ट्रियताको प्रश्नमा सरकार असफल भएको संविधानप्रति अपनत्व दायरा विस्तार गर्न नसकेको सत्ताको सैद्धान्तिक चरित्र निर्कुल गर्न नसकेको सङ्घीयताका बाँकी कार्यभार पुरा गर्न नसकेको कुटनीतिक मामिलामा असफल शान्ति सुरक्षा मूल्यवृद्धि वाइट बढी खरिदमा भ्रष्टाचार लगायत एक्काइस बुदामा सरकारको कमजोरी औँलाइएको छ आसन्न उपनिर्वाचनमा मतदाताले मतदान गर्नुअघि सरकारले गरेको कामको गहिरो सम्म सँग केलाउन जरुरी रहेको कङ्ग्रेसले जनाएको छ पत्रकार सम्मेलनमा प्रवक्ता विश्वप्रकाश शर्माले सरकारलाई सचिनाका लागि दबाब दिन मतदाताका लागि उपनिर्वाचन अवसर भएको बताउनु भयो नेकपा नेतृत्वको सरकारले अधिनायकवादी सिद्धान्त अवलम्बन गरे पनि कङ्ग्रेसले सरकारलाई अधिनायक भन्न नदिने बन् बन्न नदिने बताउनु भयो काठमाडौँ उपत्यका सहित मुलुकभरका पर्यटकीय स्थानमा सार्वजनिक शौचालय निर्माण एवं सुधारमा ध्यान दिनुपर्ने सरकारवालाले बताएका छन् सरकारले भ्रमण वर्षलाई भव्य बनाउने भने पनि मुख्य पर्यटकीय स्थानमा सार्वजनिक शौचालय सस्तो सामान्य पूर्वाधार पनि नहुनु दुःखद भएको पर्यटन व्यवसायको गुनासो छ सरकारले निकै तामझामका साथ गत असोज तेह्र गते नेपाललाई खुला दिशामुक्त देश घोषणा गरे पनि प्रभावकारी हुन सकेको छैन चालिस लाख जनसङ्ख्या रहेको काठमाडौँमा पचासवटासम्म पनि सार्वजनिक शौचालय छैनन् अझ भित्र पस्न समेत नसकिने अवस्थामा रहेका ती शौचालय पनि अपाङ्ग मैत्री छैनन् यसैबीच सातौं विश्व शौचालय दिवसको दिन आज विभिन्न सचेतना कार्यक्रम गरिएका छन् काठमाडौँमा प्रभाव फेरि गरिएको छ भने अन्य जिल्लाहरूमा समेत कार्यक्रमहरू भएका छन् सार्वजनिक शौचालयको समस्या समाधान भए काठमाडौँ उपत्यकामा मात्र नभई अधिकांश पर्यटकीय क्षेत्रमा आवत जावत गर्ने सर्वसाधारण सहित पर्यटकको मुख्य समस्या समाधान हुने कार्यक्रममा सहभागीहरूको भनाइ छ काठमाडौँ महानगरको सहरी योजना आयोगले सहरमा निर्माण गरिने सार्वजनिक शौचालयको ढाँचा तयार पारेको छ सहरी योजना आयोगका उपाध्यक्ष सरोज बस्नेतले विभिन्न बीस प्रकारका ढाँचामा सार्वजनिक शौचालयको डिजाइन गरेको जानकारी दिँदै स्थान लगानी र आवश्यक आधारमा निर्माण हुने शौचालयको लागत खर्च पन्ध्र लाखदेखि एक करोड़ रुपियाँसम्मको रहेको बताउनु भयो सरसफाईको अभावमा नेपालमा वार्षिक पाँच वर्ष मुनिका एक हजार चार सय बालबालिकाको मृत्यु हुने गरेको सरकारी तथ्याङ्क छ विश्वका दसजना एक मध्ये एकजनाले अझै पनि शौचालयमा शौच गर्ने विकल्प नपाएको विश्व स्वास्थ्य संगठनले जनाएको छ मन्त्री फेरबदल गर्ने सवालमा आफूलाई जोडेर विभिन्न समाचार प्रकाशन तथा प्रसारण भएको भन्दै नेकपा अध्यक्ष पुष्पकमल दाहालले आफ्नो ध्यान आकर्षण भएको जनाउनु भएको छ वर्तमान सरकारमा सहभागी मन्त्रीहरूका विषयमा आफूले कुनै चासो नराखेको अध्यक्ष दाहालको भनाइ छ मन्त्री हेरफेर गर्ने जिम्मा प्रधानमन्त्री केपी शर्मा ओलीकै क्षेत्राधिकारको विषय भएकाले आफूलाई जोड्नु गलत भएको दाहालको सचिवालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ संसार माध्यमलाई पत्रकारिताको मूल्य र मान्यता अनुरूप समाचार प्रकाशन तथा प्रसारण गर्न समेत अध्यक्ष दाहालले आग्रह गर्नुभएको छ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले मुलुकभित्रै पर्याप्त विद्युत खपत गराउने गरी तयारी भइरहेको बताउनु भएको छ विद्युतीय चुलोमा सहुलियत विद्युत महसुल घटाउने लगायतका विषयमा तयारी भइरहेको मन्त्री पुनले बताउनु भयो मन्त्री पुनले पर्याप्त मात्रामा विद्युत उपभोग गर्न सर्वसाधारणलाई आग्रह समेत गर्नुभयो आगामी वर्षभित्र झण्डै चौबिस मेगावाट विद्युत उत्पादन हुने भएकाले स्वदेशमै खपत बढाउने गरी काम भइरहेको उहाँको भनाइ छ रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै उहाँले भारतबाट आयातित विद्युत प्रतिस्थापन गर्न सकिए वार्षिक चौसठी अर्ब रूपियाँ जोगिने बताउनुभयो विद्युतीय सवारी साधनलाई प्रवर्धन तथा विद्युतीय चुलोको आयातमा सहुलियत दिने हो भने इन्धनबाट बाहिरिने वार्षिक अर्बौ रुपियाँसम्म जोगिने उहाँको भनाइ छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो मृकुसेव अन्तर्राष्ट्रिय प्रसङ्ग भ्रष्टाचार मुद्दामा दोषी ठहर भई जेल सजाए खेपिरहेका पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफलाई उपचारका लागि बेलायत लगिएको छ मृगौला रगत र मुटुमा समय समस्या देखिएपछि उनलाई उपचारका लागि एयर एम्बुलेन्स मार्फत लन्डन पठाइएको पाकिस्तानी अधिकारीहरूलाई उद्रोत गर्दै बिबिसीले उल्लेख गरेको छ लाहोरको उच्च अदालतले शरीफमाथिको यात्रा प्रतिबन्ध फुकुवा गर्न गत शनिबार आदेश दिएको थियो अदालतको आदेशपछि सरकारले हिजो शरीफमाथिको प्रतिबन्ध फुकुवा गरेको हो यद्यपि इमरान खान नेतृत्वको वर्तमान सरकार शरीफलाई रिहा गर्न अनिच्छुक थियो सात वर्षको जेल सजाय पाएका पूर्व प्रधानमन्त्री शरीफले बाह्र महिनाभन्दा कम मात्रा सजाय काटेको भन्दै सरकारले शरीफलाई विदेश जान दिने अनुमति प्रदान गर्नु अघि चार करोड चालिस लाख डलर बराबरको क्षतिपूर्ति सम्बन्धी पत्रमा हस्ताक्षर गराउन चाहेको थियो तर अदालतले कुनै शर्तमा हस्ताक्षर नगरी नै यात्रा अनुमति प्रदान गर्न आदेश दिएपछि शरीफ लन्डन जान सफल भएका हुन् तीन कार्यकाल प्रधानमन्त्री भएका शरीफको मृगौलामा समस्या देखिनुका साथै रगतमा प्लेटिनेन्ट्स न्यून भएको पाइएको छ यस्तै उनले, उनले मुटु सम्बन्धी समस्याको औषधि पनि नियमित रूपमा सेवन गर्दै आएका छन् उनको स्वास्थ्य जाँचपछि सरकारी र निजी अस्पतालका चिकित्सकहरूले उनलाई तुरुन्तै सुविधा सम्पन्न अस्पतालमा उपचार गराउन आग्रह गरेका थिए भारत पाकिस्तानको विवादित सीमा सियाचीनको उत्तरी क्षेत्रमा खसेको हिम पहिरोमा परे भारतीय चार सैन्य जवान सहित छजनाको मृत्यु भएको छ दुईजनाको उपचार भइरहेको छ करिब उन्नाइस हजार फिटको उचाइमा गस्ती गरिरहेको समय हिम पहिरो खसेको थियो पहिरोमा पनि लामो समय हिउँमा फसेपछि अत्यधिक चिसोका कारण कठ्याङ्ग्रिएर उनीहरूको मृत्यु भएको भारतीय सेनाका एक अधिकारीलाई उद्ध गर्दै बिबिसीले जनाएको छ सेनाले हेलिकप्टर प्रयोग गरी आठैजनाको उद्धार गरेको थियो सियाचिन क्षेत्रमा भारत र पाकिस्तान दुवै मुलुकका सेनाले गस्ती गर्दै आएका छन् युद्ध क्षेत्रको रूपमा परिचित सियाचिन क्षेत्रमा लामो समयदेखि सार्वभौमिकताको विषय मुख्य मुद्दाका रूपमा रहेको छ उन्नाइस सय चौरासीमा भारतले सियाचीन क्षेत्रमा आफ्नो नियन्त्रण कायम गरेको थियो त्यस यता पैंतिस उच्च सैन्य अधिकारी सहित एक हजार भन्दा बढी सेनाले त्यहाँ ज्यान गुमाइसकेका छन् त्यहाँको तापक्रम माइनस साठी डिग्रीसम्म प्रतिस्पर्धा गरिरहेको छ भुटानको थिम्पो स्थित चाङलिङ मिथाङ रङ्गशालामा पहिलो हाफको खेल जारी छ अवय खेलमा कुबेतसँग सात शून्यको फ्राकिलो हार भोगेको नेपाल तथस्थ भूमिमा भने सुधारिएको खेल खेल्दै अङ्क खोज्ने योजनामा छ घरेलु मैदानमा खेल्नुपर्ने खेल दशरथ खेल रङ्गशालाको पुनर्निर्माण नसकिएपछि भुटानमा खेलाइएको हो भुटानमा नेपालको जस्तै मौसम रहेकाले चिसो खाडीको टोलीसँग बदला लिने नेपालको लक्ष्य छ चार खेलबाट सात अङ्क जोडेको कुबेद समान अङ्क भएको जोर्डनलाई पछि पार्दै समूह बीको दोस्रो स्थानमा छ उसको लक्ष्य वरियतामा एघार स्थान तल रहेको नेपाल विरुद्ध ठूलो गोल अन्तरको जित निकाल्नु नै हुनेछ स्ट्राइकर विमल घरतिमगर मिडफिल्डर रञ्जन विष्ट र सन्तोष तामाङ तथा डिफेन्डर दिनेश राजवंशी एन्फाको अनुशासन कारबाहीमा परिवेशी नेपाली टोली केही बदनाममा छ डायरीको यो बुलेटिन अहिलेलाई सकिन्छ सा साथी र म प्रतीक्षा नमस्कार मनोरंजन को संवाहक हाँ। रेडियो राष्ट्र को रेडियो कांतिपुर